अब हाम्रो प्रश्न के हो भने अबको वैकल्पिक राजनीति भनेको के हो भने त्यसलाई सबैले फ्याँक्ने वैकल्पिक राजनीति होइन, मैले बुझेको वैकल्पिक राजनीति भनेको अब यो तेस्रो चरणमा यो जुन लोकतन्त्र प्राप्ति पछिको जुन चरण छ त्यहाँ चाहिँ संस्थालाई मजबुत बनाउने, सही अर्थमा पछिल्लो लोकतन्त्रको चाहिँ अभ्यास गर्ने, त्यो भनेको समावेशी र सहभागितामूलक लोकतन्त्र, इन्क्लुसिभ एन्ड पार्टिसिपेटिभ डेमोक्रेसी, र त्यसलाई सही ढङ्गले प्रयोग गर्ने जुन प्रणाली राज्यका जुन विभिन्न अङ्ग हुन्छन्, जुन हामी सबैले थाहा छ तिनवटा अङ्ग भन्ने र चौथो अङ्ग पनि भनिन्छ पत्रकारितालाई, यिनलाई चाहिँ मजबुत चाहिँ बनाएर यसको जगमा चाहिँ सुशासन र समृद्धि ल्याउने, ताकि अहिले पनि साथीहरूले उदाहरण दिइराख्नु भएको छ प्रत्येक दिन मान्छे 2000 बढी विदेश गइरहेछ, श्रमलाई मात्रै होइन अहिले त पढ्न लेख्न पनि मान्छे गइरहेछ, गत वर्ष मात्रै हाम्रो 1,00,000 बढी मान्छे पढ्न मात्रै बाहिर गएछन्। त्यसो भएको हुनाले अब हाम्रो एजेन्डा भनेको, अबको तेस्रो चरणको एजेन्डा, वैकल्पिक राजनीतिको एजेन्डा भनेको यो लोकतन्त्रलाई जोगाएर फेरि हेर्नु, यो लोकतन्त्र भत्काउँछ केही साथीहरूले गर्नु वैकल्पिक भन्नुभयो, त्यो लोकतन्त्रै भत्काउनुतिर फेरि उल्टो दिशातिर गएर फेरि राजा ल्याउँछु फेरि संहिता भत्काउँछु भन्नेतिर जान्थ्यो, त उल्टो बाटो हो नि, त्यो वैकल्पिक होइन, त्यो त बडो छद्म प्रकारको त प्रतिगामी बाटो थियो, त्यस्तो भरमा तपाईँ पर्नु हुँदैन। यो लोकतन्त्रमा टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा 15-20 वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ एउटा मध्यम स्तरसँग पुर्याउने।